आर्यन सिग्देल एकदमै भइरहनु पर्ने इन्डस्ट्रीलाई चाहिरहेको मान्छे बेला बेलामा हराउने मान्छे भन्नु पर्ने हो. सुरुवात गरौँ रेखा थापा. रेखा थापा एकदमै बोल्ड एकदमै मायालु साथी मेरो. आर्यन सिग्देल. आर्यन सिग्देल एकदमै भइरहनु पर्ने इन्डस्ट्रीलाई चाहिरहेको मान्छे बेला बेलामा हराउने मान्छे. अहिले हराउनु नै भयो. होइन हराएको छैन, ऊ आइरहनु पर्ने हो कि बेला बेलामा ग्याप नै चाहिएको थिएन कि उसलाई. आइरहनु पर्ने थियो किनभने जब उसले क्यामेरामा जुन एक्सप्रेसन दिन्छ नि अहिले पनि कति हिरोहरूसँग काम गर्दा पनि ओहो यो आर्यनले गरे भए कस्तो दामी गर्थ्यो होला भन्ने चाहिँ आउँछ कि दिमागमा. ऊ थाहा छैन किन उसले आफैले आफ्नै लागि ब्रेक लिएको होला के होला होइन, तर ब्रेक नलिकन आइरहेको भए हुन्थ्यो भन्ने चाहिँ आर्यन सिक्दैन. राय समल लेजेन्ड, एकदम लेजेन्ड. हाम्रो इन्डस्ट्रीले हामीले पाएको गर्व गर्न सक्ने मान्छे, हामीले गर्वका साथ रिप्रेजेन्ट गर्ने एक्टर भनेर देखाउनलाई चाहिँ हामीले राजा समाल नै अल्टिमेट एउटा वेपन जस्तो हुन्छ नि. हाम्रो पनि को छ भन्दा अमेरिकामा सुपर हिरो के भयो जस्तो हाम्रोमा राजा समाल छ. निखिल उप्रेती एक्सन किङ. जीवन लुइटेल. जीवन लुइटेल राम्रो हिरो, गुड लुकिङ. प्रदीप बास्तोला. प्रदीप बास्तोला त खोइ उ त के भने राम्रो सिङ्गर. अनमोल केसी. अनमोल केसी थोरै भन्नुपर्ने है थोरै. ओके, एक्सप्लेन गर्न पनि सक्नुहुन्छ धेरै तर थोरै सकेसम्म. अनमोल केसी आफू चाहिँ एकदम मेहनत गर्ने मान्छे हो जस्तो लाग्छ मलाई होइन. हामीले सँगै काम त गरेका छैनौँ तर के अरे राम्रो काम गर्ने मान्छे हुँदाहुँदै पनि उसलाई इन्टरफेयरहरू धेरै आउँछ कि जस्तो लाग्छ कि बाहिरबाट. ऊ जति हुनुपर्ने मतलब ओभरअल मेगा स्टार भनेर चिनिएको छ होइन, जति गर्नुपर्ने उसलाई बिचकै मान्छेहरूले चाहिँ अझ ओभरल्याप गर्दिनला हो कि के गर्नलाई रोकिदिरा हो कि अथवा धेरै कन्ट्रोभर्सियल कुराहरू चाहिँ बच्चै छ यो छ त्यो छ भनेर धेरै कुराहरू गरिदिरा हो कि ग्रेजुअली उसलाई गर्न दिनुपर्ने हो. अनि बबाल एक्टर गुड लुकिङ, अब धेरै फ्यान फलोइङ भएको हाम्रो फिमेल फ्यानहरू टन्न भएको एक्टर हो. के भन्ने अब राम्रो. प्रदीप खड्का. प्रदीप खड्का गुड एक्टर. पल्सा. पल्साजीसँग काम गरेको छैन, आई मिन धेरै नजिकबाट चिन्जान पनि छैन. राम्रो लाग्छ म्युजिक भिडियोहरू राम्रो लाग्छ. स्वस्तिमा खड्का. अघि भनिसकेँ ब्युटी विथ ब्रेन मेरो एकदमै राम्री हिरोइन. वर्षा राउत. वर्षा राउत एकदमै चुलबुले क्युट हुन्छ बब्ली बच्चाहरू जस्तो कि एकछिनमा के हो एकछिनमा के हो थाहा हुँदैन नि, रोइदिने हाँसिदिने गर्छु नि बच्चाहरू त्यस्तै. तर काममा एकदमै सिन्सियर बबाल एक्ट्रेस. साम्राज्ञी आरुल छ. साम्राज्ञी बोल. पूजा शर्मा. पूजा शर्मा आफूले आफूलाई राम्रो प्रेजेन्ट गराउन सक्ने, एकदमै राम्रो रिप्रेजेन्ट गराउन सक्ने. मुकुन भुसाल. मुकुन भुसाल चाहिँ त्यो नन एक्टर र एक्टर मिस भयो भन्ने मिक्स भयो भन्ने हुन्छ नि आजकल. आई थिङ्क यु गट माई पोइन्ट. अहिलेको ल्याङ्ग्वेजमा भन्दा चाहिँ एकदम नो एक्टिङवाला एक्ट गर्न सक्ने एक्टर कि रिप्रेजेन्ट गर्न सक्ने कि. सुशील सिटौला. सुशील सिटौला अ डार्लिङ ब्रदर. त्यो चाहिँ सुशील सिटौला चाहिँ यति हम्बल मान्छे कि रियर हुन्छ कि एकदमै रियर हुन्छ. त्यो सिनेमाप्रतिको डेडिकेसन कामप्रतिको त्यो लगाव जे नै होस् दुनियाँ जेसुकै होस् तर ऊ कमिटेड भएपछि त्यहाँ लाग्ने त्यहाँ लगाउने फोर्ट चाहिँ एकदमै डिसिप्लिन एकदमै डार्लिङ. दयाङ राई. सुपरस्टार. विपिन कार्की. अकर्डिङ टु मी एकदमै धेरै राम्रो एक्टर, मलाई काम गर्नु मेरो लिस्टेड एक्टर, मलाई काम गर्ने इच्छा लागेको मान्छे. अब अपकमिङ देख्न सकिन्छ त्यसो भए प्रोबेबली उहाँको पनि टाइम मिल्नु पऱ्यो हाम्रो पनि स्क्रिप्ट मिल्नु पऱ्यो होइन. मैले भने नि विस लिस्टमा हो भने अब त्यो विस कहीँ हुन्छ नि त हजुर रिलेट हुनसक्छ ठ्याक्कै. ओके, सौगात मल्ल.
सौगात मलाई अब के भन्छ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर एउटै मान्छे डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि फेक नलाग्ने चाहिँ सौगात मलाई. ओके, अब चारजना हाम्रो निर्देशकहरू हुनुहुन्छ. प्रदीप भट्टराई एकदमै गहकिलो शब्द बोल्न खोजेको आउँदै आइरहेको छैन कि मलाई खासमा त्यही हो होइन. उहाँको सिनेमा हेर्ने बित्तिकै कस्तो राम्रो सिनेमा बनाएको भनेर एकदमै मनपर्ने, मतलब त्यो सिनेमालाई एकदम सजिलो भाषामा प्रेजेन्ट गर्न सक्ने कि सजिलो के डिप्लोमेसी दुनियाँ कुराहरू धेरै धेरै टुल्सहरू नचाहिने कि सिम्पली एकदम फ्लो गराउन सक्ने डिरेक्टर के एकदम मिठो फ्लो गराउन सक्ने डिरेक्टर. रामबाबु गुरुङ चाहिँ सबै डिरेक्टरहरूको विश होला सायद. म पनि रामबाबु गुरुङ जस्तै बनौँ भन्ने खोइ के छ सबैलाई हुन्छ नि. म पनि फ्युचर रामबाबु गुरुङ बनौँ भन्ने इच्छा छ. त्यसो भए त्यो होस् सबैजना होस्. दिपेन्द्र के खनाल दिपेन्द्र के खनाल के भन्छ हाम्रो इन्डस्ट्रीलाई एकदम रिलायबल डिरेक्टर के चाहिने डिरेक्टर के लाइक हुन्छ नि ठ्याक्को बजेटको ठिक्क टाइममा इयरभरि उहाँलाई बिर्सिनु खोज्यो भने बिर्सिन पाइँदैन नि फिल्म आएको आयो हुन्छ नि. त्यो पनि सबै राम्रो काम गरिरहन्छ नि सिनेमाले पनि सी एकदम राम्रो डिरेक्टर. ओके, लास्टमा निश्चल बस्नेत. निश्चल बस्नेत त अब हाम्रो इन्डस्ट्रीलाई एउटा चेन्ज गराउने चेन ब्रेक गराउने डिरेक्टरको रूपमा चिनिन्छ होइन. निश्चल बस्नेतको चाहिँ अब तारिफ गरेर पनि भ्याइँदैन सकिँदैन होइन. अब त्यसमाथि उहाँको अब अपकमिङ मुभी पनि आउँदैछ, रिजल्ट पनि देखिन्छ. सबै यङ्स्टरहरूको प्रोबेब्ली वान डे चाहिँ निश्चल बस्नेत जस्तै डिरेक्टर बन्छु भन्ने ड्रिम हुन्छ होला कि अहिलेको जुन जेनेरेसनहरूले. अब तपाईँ जस्तो जेनेरेसनले चाहिँ रामबाबु गुरुङ जस्तो डिरेक्टर मेरो र होइन होइन कमाइको हिसाबले एकदम लोभ्य हो नि त कबड्डी भएर निर्देशक सँगसँगै निर्माता हुनेहरूलाई त एकदमै रामबाबु गुरुङ बनाऊ भन्ने हुन्छ नि. जसलाई चाहिँ चेन ब्रेक गर्नु छ इन्डस्ट्री नै एक किसिमको अब केही समय चाहिँ मेरो अकर्डिङ चलोस् है भन्नेलाई चाहिँ निश्चल बस्ने. ओके, लास्टमा एउटा थप्न मन लाग्यो. पुरुषोत्तम प्रधान. पुरुषोत्तम प्रधान दाई त हाम्रो इन्डस्ट्रीले पाएको एउटा एकदम स्वर्ण नाम हो है. साँच्चै उहाँले अकर्डिङ टु मी मलाई यति धेरै सिक्ने कुराहरू भयो कि एज अ डिरेक्टर भएर सेटमा जाँदाखेरि पनि डिओपी साइडबाट कति कुराहरू सिक्न पर्ने रहेछ, कति कुराहरू बुझ्नुपर्ने रहेछ. अनि उहाँ त ह्युमन नै लाग्दैन कि सेटमा पुग्दाखेरि त्यो हुन्छ नि हामीले मार्बल स्टुडियोको मुभीहरू हेरेर जस्तो एकदमै फ्लिप गरेर उता पुगिहाल्ने, एकदमै उता भएर गरिहाल्ने, सुपर हिरो जस्तो उडेर उता पुगे जस्तो. आई मिन उहाँले काममा चिटिङ नै छैन कि सबैलाई उठाउने, यति बेला उठाउने, बिहान बिहान हिरोइनहरूको आँखा हेरेर गराउनुहुन्थ्यो कि तिमी कति बजी सुत्यौ, तिम्रो आँखा पफी छ, यो छ, त्यो छ, तिमी हिजो चिटच्याट गरेर बस्यौ क्या हो, टिकटक हेऱ्यौ क्या हो. मतलब एकदम फुल्ली प्यारेन्टहुड, एकदमै धेरै कुराहरू सिकाउन सक्ने सपोर्टिभ क्यारेक्टर, एकदम खतरादायी हो. हाम्रो इन्डस्ट्रीलाई अझै धेरै चाहिन्छ मान्छे, चाहिँ धेरै चाहिन्छ धेरै भयो भने इन्डस्ट्रीमा. त्यो ब्रेन र बडीलाई उत्तिकै फोर्ट लाउन सक्ने कम हुन्छ नि, एकदम थाकेर हुन्छ यो गर न भन्ने हुन्छ बसेर. उहाँको चाहिँ यसले भन्नुभन्दा यो बडी गएर गरिसक्यो कि त्यहाँ त्यहाँ गएर के गर्ने गरिसक्यो होइन, अनि बल्ल यो गर्ने हो भनेर भनेपछि ए यो रहेछ भने जस्तो. ओके, अब त्यो सक्यो.